नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्नेछु भन्दा हाम्रो फ्लटरमा चाहिँ युज हुने एनिमेसनको बारेमा केही कुराहरु भन्न गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के भन्नेछु भन्दा एनिमेसन भनेको के हो र यसको फिचर्सहरु के छ भनेर म तपाईहरुलाई भन्न गइरहेको छु र यसको टाइप्सहरु के छ त्यो पनि म भन्न गइरहेको छु। अब आउनुहोस् एनिमेसन भनेको के हो पहिला त्यो बुझौं। एनिमेसन भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि एउटा सिरिज अफ इमेज अथवा पिक्चरहरुलाई चाहिँ एउटा पार्टिकुलर अर्डरमा राख्नु र जुन चाहिँ त्यसमा एउटा स्पेसिफिक ड्युरेसन दिएर त्यो इमेजलाई चाहिँ मुभ गराउनु नै हाम्रो एनिमेसन हुने भयो। यो चाहिँ बेसिकली के हुने भयो भन्दाखेरि कुनै पनि एनिमेसनको अब्जेक्टको टाइपमा आधारित हुने भयो। बेसिकली अब एनिमेसनमा के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ एउटा एब्स्ट्र्याक्ट क्लास भयो जसले चाहिँ के हुन्छ भन्दाखेरि यसले करेन्ट भ्यालु र त्यसको स्टेटलाई त्यसले ह्यान्डल गरिदिने भयो। र हाम्रो करेन्ट भ्यालु भनेको बेसिकली केमा हुने भयो भन्दाखेरि डट भ्यालु मेम्बर भन्नेमा एभाइलेबल हुने भयो। र एनिमेसनमा धेरै जसो युज हुने एउटा कमनली के हुन्छ भन्दाखेरि एनिमेसन डबल भनेर युज हुने भयो। हाम्रो मोस्टली युज हुने एनिमेसन टाइपमा चाहिँ यो एनिमेसन डबल भनेर युज हुने भयो। र अब एनिमेसनको फिचर्सहरु के छ अब हेरौं। एनिमेसन बेसिकली एनिमेसनमा चाहिँ दुईवटा डिस्टिङ भ्यालु हुन्छ, एउटा स्टार्ट भ्यालु र अर्को इन्ड भ्यालु। र एनिमेसन भनेको सधैँ के भन्छ स्टार्ट भ्यालुबाट सुरु हुने भयो र एउटा सिरिज अफ इन्टरमिडिएट भ्यालुमा त्यो जाने भयो र फाइनली चाहिँ इन्डमा आउने भयो। र एक्जाम्पलमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि विजिटलाई चाहिँ एनिमेट गर्नु पर्यो भने इनिशियल भ्यालु चाहिँ सधैँ के हुने भयो फुल ओपेसिटी हुने भयो र फाइनल भ्यालु भनेको सधैँ हाम्रो जेरो ओपेसिटीको हुने भयो। र हाम्रो मैले अघि पनि भनिसकेको छु एनिमेसन भनेको एउटा के भन्छ सुरुको पोइन्टबाट स्टार्ट हुने भयो र बिचमा जाने भयो, एउटा इन्टरमिडिएट पोइन्टमा जाने भयो। र त्यो इन्टरमिडिएट भ्यालु हुन्छ नि त्यो चाहिँ एउटा लिनियर पनि हुनसक्छ नन लिनियर पनि हुनसक्छ। नेचरमा हामीले नन लिनियरलाई चाहिँ कट पनि भन्न सकिने भयो फ्लटरमा र त्यसलाई चाहिँ हामीले इजिली सेटअप पनि गर्न सकिने भयो। र के हुन्छ भन्दाखेरि एनिमेसन चाहिँ बेसिकली हाम्रो केमा आधारित हुने भयो भन्दाखेरि कुनै पनि विजिटको एलिमेन्टमा चाहिँ त्यसको कसरी हामीले सेटअप गर्ने भनेर त्यसमा काम गर्ने भयो। र एक्जाम्पल हेर्दाखेरि फेडिङ अफ विजिट भनेको एउटा लिनियर टाइपको हुने भयो जहाँ चाहिँ बललाई बाउन्स गरेर भने चाहिँ त्यो चाहिँ नन लिनियर टाइपको हुने भयो। र एनिमेसनको प्रोसेसको ड्युरेसनले चाहिँ हाम्रो स्पिडमा असर पार्छ जुन चाहिँ स्लो अथवा फास्ट पनि गरिदिने भयो त्यो एनिमेसनको। र अर्को फिचर्स के छ भन्दाखेरि अब हामीले एनिमेसन प्रोसेसलाई चाहिँ इजिली कन्ट्रोल गर्न सकिने भयो ताकि कुनै पनि एनिमेसन स्टार्ट गर्नु र एनिमेसनलाई रोक्नु र त्यही एनिमेसनलाई चाहिँ नम्बर अफ टाइममा रिपिट गर्नु र त्यही एनिमेसनलाई चाहिँ रिभर्स गरिदिनु भयो। र फ्लटरमा चाहिँ के हुन्छ भन्दाखेरि एनिमेसन सिस्टमले चाहिँ वास्तवमा एनिमेसन यसले प्रोभाइड गर्दैन, त्यसको सट्टामा यसले एउटा भ्यालुलाई प्रोभाइड गर्ने भयो जुन चाहिँ हरेक फ्रेममा त्यसले प्रोभाइड गर्ने भयो त्यो चाहिँ इमेजलाई चाहिँ ट्रान्सलेट गर्नुको लागि। र एनिमेसनले चाहिँ बेसिकली दुईटा नम्बरको चाहिँ भ्यालुलाई यसले जेनेरेट गर्ने भयो एउटा सर्टेन ड्युरेसनमा। र हाम्रो एनिमेसन क्लासहरु चाहिँ बेसिकली चारवटामा हुने भयो, एउटा डबल, कलर, साइज र कन्ट्रोलर। र बेसिकली एनिमेसन डबलमा चाहिँ के हुन्छ भन्दाखेरि यसले डबल भनेको मैले पहिला पनि भनिसकेको छु डेसिमल पोइन्ट पछि कतिवटा जेरो पोइन्ट पछि कतिवटा भ्यालु हुन्छ त्यसलाई नै हामीले डबल भन्न सकिने भयो। र एनिमेसनमा चाहिँ के हुने भयो भन्दाखेरि यसले दुईवटा डेसिमल नम्बरलाई चाहिँ भ्यालुहरूलाई कसरी एड गर्ने भनेर यसले जनाउने भयो। र एनिमेसन कलरमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ दुईवटा
कलरहरूको बिचमा चाहिँ कलरहरूलाई चाहिँ कसरी इन्टरपोलेट गर्ने भनेर यसले भन्ने भयो। र एनिमेसन साइजमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ बेसिकली दुईवटा साइजमा चाहिँ साइजहरूलाई चाहिँ कसरी इन्टरपोलेट गर्ने कसरी एड गर्ने भनेर भन्ने भयो। र एनिमेसन कन्ट्रोलरमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ नयाँ भ्यालुलाई जेनेरेट गर्ने भयो जब कि हाम्रो एप्लिकेसन चाहिँ रेडी हुँदाखेरि नयाँ फ्रेमको लागि। र यसले चाहिँ के भन्छ केमा सपोर्ट गर्छ भन्दाखेरि लिनियर बेस एनिमेसनमा सपोर्ट गर्ने भयो। र त्यसको भ्यालु चाहिँ कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि 0.0देखि 1सम्म स्टार्ट हुने भयो। र एनिमेसन कन्ट्रोलर चाहिँ के भन्छ कसरी डिराइभ गरेको भन्दा एनिमेसन डबलबाट यो डिराइभ भएको हो। यो चाहिँ जुन बेला युज गर्न पनि सक्नुहुनेछ जब एनिमेसन अब्जेक्ट चाहेको हुँदाखेरि। र बेसिकली कन्ट्रोलर भनेको के हो, कन्ट्रोलरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो फ्लटरमा चाहिँ कुनै पनि विजेटलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर यसले मद्दत गर्ने भयो। एनिमेसनमा चाहिँ त्यो एनिमेसनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने भयो। र एनिमेसनको टाइप्समा चाहिँ बेसिकली हामी दुईवटा टाइप्समा डिभाइड गर्न सकिन्छ, एउटा ट्विन एनिमेसन र अर्को फिजिक्स बेस्ड एनिमेसन। र ट्विन एनिमेसनमा के हुन्छ भन्दाखेरि ट्विन एनिमेसनमा चाहिँ बेसिकली यसमा चाहिँ एउटा बिगिनिङ र इन्डिङ पोइन्ट हुने भयो। बिगिनिङ र सुरुको र इन्डिङ पोइन्टलाई चाहिँ यसले यहाँ डिफाइन गरेको हुने भयो। र एज वेल एज त्यहाँ चाहिँ एउटा सर्टेन टाइमलाइन पनि हुने भयो जसले चाहिँ त्यहाँ एउटा कर्ड हुने भयो जसले चाहिँ के डिफाइन गर्ने भयो भन्दाखेरि कुनै पनि ट्रान्जिसनको त्यसको टाइम र स्पिड कसरी डिफाइन गर्न सकिन्छ भनेर यसले जनाउने भयो, डिस्क्राइब गर्ने भयो। र यसको ट्विन एनिमेसनले चाहिँ के गर्छ भन्दाखेरि यसको फ्रेमवर्कले चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दाखेरि जब कि ट्रान्जिसन चाहिँ सुरुको पोइन्टदेखि इन्डको पोइन्टसम्म कसरी जान्छ भनेर त्यो फ्रेमवर्कले क्यालकुलेट गर्ने भयो। यो ट्विन एनिमेसनले चाहिँ बेसिकली के गर्ने भयो भन्दाखेरि यसले दुईवटा नम्बरको बिचको भ्यालुलाई जेनेरेट गर्ने भयो जुन चाहिँ 0 or 1 बाइक। र अरू के हुन्छ भन्दाखेरि यसले कस्टम ट्विनले चाहिँ एउटा रेन्जको भ्यालु प्रोभाइड गर्ने भयो जुन चाहिँ 0देखि 255सम्म। र इट क्यान बी युज एलोङ विथ एनिमेसन अब्जेक्ट। यो चाहिँ बेसिकली ट्विन एनिमेसन भनेको हाम्रो एनिमेसन अब्जेक्टमा युज हुने भयो जहाँ चाहिँ हामीले एनिमेट मेथड युज गरेर अथवा एउटा एक्चुअल एनिमेसन अब्जेक्ट पास गरेर हुने भयो। र एनिमेसन मेथड भनेको हाम्रो डार्क प्रोग्रामिङ ल्याङ्ग्वेजमा मेथडलाई हामीले फङ्सन पनि भन्न सकिने भयो। यसले के भनेको भन्दाखेरि अब ट्विन एनिमेसनले चाहिँ बेसिकली एनिमेसन अब्जेक्ट युज गर्न सकिन्छ केले गर्दाखेरि एनिमेसन फङ्सन युज गरेर अथवा एउटा एक्चुअल अब्जेक्ट पास गरेर एनिमेसनको। र बाई डिफल्ट चाहिँ एनिमेसन कन्ट्रोलर अब्जेक्टको रेन्ज चाहिँ 0.0देखि 1सम्म हुने भयो। र यदि तपाईँहरूले डिफ्रेन्ट रेन्ज अथवा डिफ्रेन्ट डाटा टाइप्स चाहेको हुन्छ भने तपाईँहरूले ट्विन एनिमेसन युज गर्न सक्नुहुनेछ कुनै पनि एनिमेसनलाई कन्फिगर गर्नको लागि। र ट्विन भनेको के हो, ट्विनलाई चाहिँ हामीले एउटा स्टेटलेस अब्जेक्ट पनि भन्न सकिने भयो जसले चाहिँ सुरु र अन्तिमको भ्यालुलाई मात्रै लिने भयो। र ट्विनको के भन्छ यसको मेन जब भनेको यसले म्यापलाई डिफाइन गर्ने एउटा इनपुट रेन्जदेखि आउटपुट रेन्जसम्म कसरी म्याप डिफाइन गर्ने भनेर यसले भन्ने भयो। हाम्रो इनपुट रेन्ज चाहिँ बेसिकली के भन्छ 0.0देखि 1सम्म हुने भयो तर त्यो चाहिँ हामीलाई बट द्याट इज नट आवर रिक्वायरमेन्ट, त्यो चाहिँ चाहिँदैन। ट्विनले चाहिँ हाम्रो एनी टेबललाई इनहेरिटेड गर्ने भयो। ट्विन भनेको एनी टेबलबाट डिपेन्ड हुने भयो तर एनिमेसन टाइप्समा चाहिँ होइन। एनिमेटेबल भनेको त्यसमा आउटपुटमा चाहिँ डबल हुँदैन।
ट्विन अब्जेक्टले चाहिँ एउटा कुनै पनि स्टेटलाई स्टोर गर्दैन, त्यसको सट्टामा यसले के भन्छ एनिमेसन डबललाई इभ्यालुएट गरेर त्यसलाई के भन्छ म्यापिङ फङ्सन एप्लाई गरेर एउटा एनिमेसनको करेन्ट भ्यालुलाई गरिदिने भयो। र मैले अघि पनि भनिसकेको छु कुनै पनि एनिमेसन अब्जेक्टको करेन्ट भ्यालु चाहिँ डट भ्यालु मेथडमा पत्ता लगाउने भयो। र अब फिजिक्स बेस्ड एनिमेसनमा के हुन्छ भन्दाखेरि फिजिक्स भनेको तपाईँहरूले बुझिसकेको हुनुपर्ने चाहिँ यो चाहिँ यसमा के हुन्छ भन्दाखेरि मोसनसँग डिल हुने भयो। मोसनलाई चाहिँ कसरी मोडल गर्ने हाम्रो रेल वर्डमा जब तपाईँहरूले कोइन टस गर्नुहुन्छ नि त्यो चाहिँ अब तपाईँहरूले कहाँ र कहिले त्यो जमिनमा खसिन्छ र कति टाइम लाग्छ त्यो ग्राउन्डमा खस्नुको लागि भयो। र आई होप अब तपाईँहरूले एनिमेसनको बारेमा अलिअलि बुझिसकेको हुनुपर्ने छ। एनिमेसन भनेको सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि एउटा सिरिज अफ पिक्चर अथवा इमेजलाई चाहिँ एउटा पार्टिकुलर अर्डरमा राख्नु र त्यसलाई चाहिँ एउटा स्पेसिफिक ड्युरेसन दिनु र एउटा स्पेसिफिक ड्युरेसन दिएपछि त्यो पिक्चरलाई चाहिँ कसरी मुभ गराउने भन्नु नै हाम्रो एनिमेसन भयो। र एनिमेसनमा बेसिकली हाम्रो दुईवटा टाइप हुने भयो, एउटा ट्विन एनिमेसन र फिजिक्स बेस्ड एनिमेसन। र हाम्रो फ्लटरमा चाहिँ बेसिकली ट्विन एनिमेसन चाहिँ मोस्टली युज हुँदै आएको छ। आई होप अब तपाईँहरूले बुझिसकेको हुनुपर्ने छ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद।